कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 0144899962 मार्फत टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि आजका विषयवस्तुबारेको यो झलक हेरौँ। धार्मिक र पर्यटकीय क्षेत्रमा बतासको नजर, उच्च राजनीतिक तहकै साथ, सस्तोमा लिज आउट कमिसनको खेल, कसले गर्दैछन् त छलछाम। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी दरबार सङ्ग्रहालयमा छिर्ने बतास ग्रुपको असफल प्रयाससँगै धार्मिक र पर्यटकीय क्षेत्रमा लगाउँदै आएको नजरबारेको विशेष रिपोर्टसहित सर्वहारा मुक्तिको मन्त्र जपेर किन कम्युनिस्टहरू व्यापारीसँगै लट्ठ भए, लिज आउटमा किन कमिसन र स्वार्थको खेल भन्नेबारे राजनीतिज्ञ अनि सुशासनको क्षेत्रमा क्रियाशील प्रशासकसँग लाइभ मार्फत जवाफ माग्नेछौँ। फास्ट नेपाल नामक एक एनजिओले दाङका 1300 किसानमाथि गरेको ठगीबारे हाम्रो खबरदारीसँगै 2 जना सञ्चालक पक्राउ गरिएको बारेको फलोअप रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए 0144899962 मार्फत हामीसँग टेलिफोनमा र स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाज विहीनको आवाज भन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। एमाले नेताहरूको साथ सहयोगमा देशभरका धार्मिक र पर्यटकीय क्षेत्रका सरकारी जग्गा सस्तोमा लिजमा लिएर मुनाफा आर्जन गरिरहेको यति ग्रुप जस्तै गतिमा अघि बढिरहेको छ बतास ग्रुप। नारायणहिटी दरबारमा व्यापारिक प्रयोजनका लागि बतास ग्रुपलाई करोडौँको भाउमा पर्ने जग्गा दिएर उच्च राजनैतिक तहमै चलखेल भएको खबर बाहिरिएसँगै शाहवंशीय राजाहरूले 122 वर्षसम्म शासन गरेको नारायणहिटी दरबार सङ्ग्रहालयलाई इतिहासका लागि संरक्षण गर्नुको सट्टा सरकारले निजी व्यापारीको फाइदाका निम्ति उपयोग गर्न खोजिरहेको त छैन भन्ने देखिएको छ। महिनामा जम्मा 2,21,000 रुपियाँमा भाडा आउने सहमति गरी सङ्ग्रहालयभित्र धमाधम संरचना बनिरहेको घटना बाहिरिएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशनमा काम रोकिएको यो घटनाले व्यापारी र राजनीतिज्ञहरूको स्वार्थगत साँठगाँठलाई सतहमा ल्याइदिएको छ। हेरौँ यो रिपोर्ट। देशमा भएका सांस्कृतिक सम्पदा तथा विविधताका कारण पर्यटकहरूको गन्तव्यको रोजाइका रूपमा नेपाल अग्र स्थानमै आउँछ। ऐतिहासिक धरोहरको अवलोकनका लागि होस् या अध्ययन अनुसन्धानका लागि नै किन नहोस्, नेपालमा बाह्य पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको छ। तर ऐतिहासिक धरोहर नै राजनीतिक आँट र शक्तिका भरमा सीमित व्यक्तिहरूको कमाउ धन्दा बन्ने गरेको छ। पछिल्लो घटनाक्रम हो बतास ग्रुपलाई नारायणहिटी दरबारमा व्यापारिक प्रयोजनका लागि कौडीको भाउमा जग्गा भाडामा दिइएको चलखेल। शाहवंशीय राजाहरूले 122 वर्षसम्म शासन गरेको नारायणहिटी दरबार सङ्ग्रहालयलाई इतिहासका लागि संरक्षण गर्नुको सट्टा सरकारले परिसरभित्रको जग्गा र भवन व्यक्तिको नाममा दिने गरी सम्झौता भएको छ। महिनामा जम्मा 2,21,000 रुपियाँमा भाडा आउने सहमति गरी सङ्ग्रहालयभित्र धमाधम संरचना बनिरहेका छन्। नारायणहिटी सङ्ग्रहालय परिसरमा बतास ग्रुपले रेस्टुरेन्ट सञ्चालनका लागि संरचना बनाउन थालेपछि त्यसको चौतर्फी विरोध भएपछि मात्रै काम रोकिएको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको सङ्ग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालन गर्न तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा 2077 पुस 17 गते बतास ग्रुपको बीपीएस लिजिङ कम्पनीसँग सम्झौता भएको थियो। 3 कम्पनी बीच प्रतिस्पर्धा गराइएकामा तीनै कम्पनी बतास एसोसिएट्स, बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट र होटल आनन्द बतास समूहकै भएको तथ्य बाहिरिएको छ। नारायणहिटी रेस्टुरेन्ट सञ्चालन गर्न सङ्ग्रहालयभित्रै रहेको एउटा भवनका लागि मात्र टेन्डर सूचना गरिएको थियो। भवनका लागि मासिक न्यूनतम 2,20,440 निर्धारण गरिएकोमा रहस्यमय रूपमा होटल आनन्दले 2,20,500 र बीपीएसले 2,21,000
618 रुपियाँ कबुल गरेका थिए। आफ्नै समूहको दोस्रो कम्पनीलाई जम्मा 1178 रुपियाँले पछि पारेर बीपीएसले करार सम्झौता गरेको थियो। नारायण हिटी दरबार भित्रको 2170 वर्ग फिटको भवन 102 रुपियाँ प्रति वर्ग मिटरका दरले भाडामा लिने दिने सम्झौतामा छ। भाडा दर निर्धारणका लागि गठित इन्जिनियर पूर्ण श्रेष्ठ र सङ्गीता यादवको समितिले जग्गाको भाडा प्रति वर्ग फिट 101 रुपियाँ निर्धारण गरेको थियो। भाडा दर नै विवादमा आउने गरी कसरी मूल्याङ्कन गरियो त हामीले इन्जिनियर पूर्ण श्रेष्ठलाई सोधेका छौँ। मैले र हाम्रो भवन विभागको साथी सङ्गीताजी दुईजना बसेर हामीले पहिला दर रेट माग गऱ्यौँ। दर रेट माग गर्ने क्रममा हामीसँग चाहिँ यो बिल्डिङको र ल्यान्डको दुईवटा एउटा चाहिँ घर र जग्गा भाडा तथा क्षतिपूर्ति मुआवजा निर्धारण भनेको यो चाहिँ हाम्रो जिल्ला दर रेट छ र अर्को चाहिँ यो नागरिक विभागको पनि दर रेट छ। जग्गाको चाहिँ हामीले प्रति आना 60 लाख परियोगको दरमा चाहिँ यहीँ रेडी छ त्यसको र अनि बिल्डिङको चाहिँ 2410 रुपियाँ प्लस अनि हामीले चाहिँ यो 40% प्लस गरेर चाहिँ प्रति स्क्वायर फिट पर इयर 3374 रुपियाँ पर फिट स्क्वायर पर इयरमा चाहिँ हिसाब गर्दाखेरि हामीले पर मन्थ चाहिँ प्रति फिट स्क्वायर चाहिँ बिल्डिङ प्लस ल्यान्ड गरेर 101 रुपियाँ 58 पैसा चाहिँ हामीले निर्धारण गरेका थियौँ। त्यही नै हामीले चाहिँ प्रतिवेदनमा चाहिँ पेस गराएको थियौँ। अब त्यसकै आधारमा नै अब पछि टेन्डर भएर अनि त्यहाँबाट कति 105 होइन सर 105 चाहिँ उहाँले बिट गर्नु। दरबार मार्ग जस्तो अति नै महँगो भाडा भएको क्षेत्रमा बतास समूहले प्रति रोपनी मासिक 50,000 रुपियाँ मात्र भाडा तिर्न गरिएको मापनमै खोट देखिएको छ। चलन चल्ती भन्दा निकै कम भाडा दरबारे चौतर्फी विरोध भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम रोक्न निर्देशन दिएसँगै तत्कालका लागि कौडीको भावमा लिएको जग्गामा रेस्टुरेन्ट सञ्चालन गर्ने काम रोकिएको छ। निर्देशन अघि रेस्टुरेन्टका लागि गैर कानुनी ढङ्गले विभिन्न पक्की संरचना बनाउने र थप्ने काम भइरहेको थियो। नारायण हिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले संरचनाका लागि नक्सा समेत पास नहुँदा नै संरचना बनाउन दिएको छ। समितिले दरबारभित्र थप संरचना निर्माण गर्न काठमाडौँ महानगरपालिकासँग अनुमति लिएको छैन। अझ बतासले कति जग्गा प्रयोग गर्न पाउँछ भन्ने प्रश्नमा कार्यकारी निर्देशक भेष नारायण दाहाल निर्धक्क जवाब दिन सक्दैनन्। 3टा ग्रुपले टेन्डर बिड गर्यो। एउटा बतास एसोसिएसन प्रणाली, एउटा होटेल आनन्द प्रणाली, एउटा बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रणाली भन्ने 3टाले गर्यो। त्यो 3टामा बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रणाली भन्नेले बिड पार्यो। त्यसपछि हामीले त्यसमा 3 वर्षको लागि भाडामा दिने उद्देश्यले चाहिँ क्याफेटेरियालाई हामीले भाडा गरेका थियौँ। त्यो बारेमा हामीले एउटा प्राविधिक समिति गठन गरेका थियौँ। प्राविधिक समितिले दर रेट निर्धारण गर्ने त्यो अनुसारले अहिले पहिले भइरहेको घर जुन छ क्याफेटेरियाकै लागि भनेर दरबारमा पहिले बनेको घरमा 2,21,000 रुपियाँ 6 आना करिब जग्गा त्यसले ओभर छ र बाँकी भएको तपाईँको हाम्रो मोटरसाइकलको ग्यारेजहरू राखिन्थ्यो। त्यसलाई मर्मत सम्हार गरेर त्यसलाई पनि भाडामा लाउने उद्देश्यले हामीले त्यसलाई सुरुवात गऱ्यौँ र टोटल सबै भोलि बनिसकेपछि अहिले जुन स्टेज देख्नु भएको छ त्यस पछाडि एउटा टोयलेट छ। कुनै नयाँ संरचना भन्दा त्यो टोयलेट चाहिँ बनाइदियो क्याफेटेरियामा आउने पर्यटकहरूको लागि। अर्को रिभर्सेबल छ त्यो टावर जस्तो देख्नु भएको छ जुन त्यो साना। अरू चाहिँ हामीले कुनै नयाँ संरचनाहरू पर्मानेन्ट स्ट्रक्चरहरू हामीले गरेका छैनौँ। त्यो हिसाबले त्यो सबै जोड्यो भने हाम्रो करिब 23 आना एरिया चाहिँ भाडामा दिनुपर्ने हुन्छ होइन। त्यो जुन घरलाई गऱ्यौँ त्यसपछि हामीले त यसको सस्टेन गर्नलाई पैसा चाहियो नि। पछि बोर्डबाई चाहिँ हामीले कुराकानी गरेर यतापट्टिको जुन हाम्रो मोटरसाइकल लागेको टावर थियो नि त्यसलाई पनि हामी भाडामा दिने हिसाब गऱ्यौँ। रेट त भइहाल्यो सरकारी रेट। त्यो हिसाबले हामीले बनाउँदै आयो। बढीभन्दा बढी सङ्ग्रहालयलाई आम्दानी कसरी हुन्छ भन्ने उद्देश्यले गरे हो। र बाहिर आयो 50,000 रोपनीको दरले भने त्यो केही पनि होइन। जमिनहरू हामीले कहीँ लिजमा दिएका छैनौँ। मूल्याङ्कन हुन्छ महँगी अनुसार हरेक ठाउँमा मूल्याङ्कन हुने प्रचलन छ त्यो अनुसार हुन्छ।
र हामीलाई के हुन्छ भने नियमअनुसार टेन्डर गर्ने, त्यसमा जो पर्छ हेर्ने हो हामीले। हुन पनि सक्छ हामीलाई थाहा होइन। नक्सा चाहिँ सामान्यतया पहिले बनेको भवन हो, त्यो पर्मानेन्ट स्ट्रक्चर पहिले नै छ, एक नम्बर कुरो। दुई नम्बर कुरो, यतापट्टि चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनाएकै छैन, जस्ताको छानामा मोटरसाइकलहरू राख्ने रिभर्सेबल छ, त्यो चाहिँ भोलि चाहियो भने निकाल्ने खालको चाहिँ छ। अनि पर्मानेन्ट स्ट्रक्चरहरू बनाउँदाखेरि बाहिरतिर चाहिँ नक्सा पास भन्दा पनि सरकारी भवनहरूको चाहिँ खासै हाम्रो यहाँभित्र बनाउँदाखेरि त्यस्तो गरे छैन, त्यो नियमले जे हुन्छ त्यही। सम्झौतामा रेस्टुरेन्टले पक्की संरचना बनाउन नपाउने उल्लेख छ, तर कम्पनीले कङ्क्रिटका दर्जनौं पक्की संरचना बनाइरहेको छ। अस्थायी संरचना पनि कति बनाउन पाइने हो भन्ने प्रश्न नपारी सम्झौता गरिएको छ। ऐतिहासिक सङ्ग्रहालय परिसरको सार्वजनिक जग्गा कति उपयोग हुन्छ र त्यसबाट कति राजस्व आउँछ भन्ने समेत थाहा नपाई सम्झौता गर्नुले बदनियत त्यही देखिन्छ। जग्गाको डिमार्केसन चाहिँ हुनैपर्छ। अब रेस्टुरेन्टले कति जग्गा ओगट्ने, कहाँदेखि कहाँसम्मको जग्गा ओगट्ने, कहाँनिर चाहिँ रेस्टुरेन्ट राख्ने भन्ने विषयमा त सूचनाले बोल्या होला, या बोलेन भने अब आउने चाहिँ अब भनौँ न उहाँहरूले गर्ने एग्रिमेन्टहरूमा पनि बनाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नत्र त सङ्ग्रहालयको परिसरभित्र पनि अथवा सङ्ग्रहालयको वस्तुहरूमा पनि उहाँले चाहिँ हामी राख्न पाउनुपर्छ भन्ने दाबी राख्न पनि सक्ने सम्भावना देखियो नि त। त्यसकारण चाहिँ एग्रिमेन्टमा भए पनि निश्चित क्षेत्र र एउटा परिसर त्यो एउटा डिमार्केसन चाहिँ हुनुपर्छ। अब त्यो टेन्डरको समयमा सूचनामा राखेका भए अझै बेस हुन्थ्यो, नराखेको भए अब पनि त्यसलाई चाहिँ डिमार्केसन गर्न चाहिँ सकियो। होइन, हामी त खोजेकै छौँ, हामी अन्तर्गतका निकायहरूले गर्ने आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने दायित्वहरू पुरा गर्ने सन्दर्भमा के कसरी कानुनी दायित्व पुरा गरे नगरेको भन्ने विषयमा त हामी निगरानी गर्छौँ नै, गरिराखेकै छौँ। अब यहाँहरूले उठाए जस्तै त्यो विषयमा जसरी उठाउनु भएको छ, अब त्यहाँनिर चाहिँ क्लियर नभएको कुरा अथवा स्पष्ट नभएको कुरामा हाम्रो निगरानी त फेरि आगामी दिनमा आजका दिनदेखि हामी चाहिँ हेर्ने सुरुवात गरिहाल्छौँ। सङ्ग्रहालय घुम्न आउने पर्यटकलाई लक्षित गरी रेस्टुरेन्ट सञ्चालन गर्न खोजिएको भनिँदै गर्दा सङ्ग्रहालय बिहान 10 बजे खुलेर 5 बजे बन्द हुने भए पनि रेस्टुरेन्ट भने बिहान 7 देखि राति 10 बजेसम्म सञ्चालन गर्ने सम्झौता भएको छ। सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा दिन 2076 चैत 19मा निर्णय हुँदा 2077 साउन 26मा टेन्डर सूचना प्रकाशित हुँदा र 2077 पुस 5मा कम्पनी छनौट हुँदा संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराई थिए। तर पुस 5कै दिन तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिएका थिए। तर भट्टराई पन्छिन खोजे पनि यसमा धेरैको मिलेमतो भने पक्कै भएको छ। सरकारी जग्गा कौडीको भाउमा भाडामा लिएर मालामाल बन्ने सपनामा राजनीतिक शक्तिको दुरुपयोग व्यापारीले गर्दै आएको यो अर्को उदाहरण हो। आखिर देशभरका सरकारी जग्गा किन व्यापारी घरानाहरूको नजर फरिरहेको छ त? शासक र प्रशासकलाई प्रभावमा पारेर ठुला व्यापारिक समूहहरूले निकै नै सस्तो दर रेटमा सरकारी जग्गा भाडामा लिएर कमाउ धन्दा चलाउँदै आएका छन्। ठुलो खरिदमा ठुला व्यापारीहरूको दबदबा, सरकारी जग्गामा ठुला व्यापारीकै कमाउ धन्दा अनि प्रधानमन्त्री मन्त्री नेताहरूका गफमा सधैँ सुशासन र सदाचार। यसबारे थप जानकारी लिन सुशासन र सदाचारको क्षेत्रमा क्रियाशील पूर्व सचिव गोपीनाथ मैनालीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा। हजुर, धन्यवाद, नमस्कार। हरेक शासकको प्रशासकको मुखमा चाहिँ सदाचार र सुशासन, देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने भन्ने गफ आउँछन्, तर व्यवहारमा हेर्दा ठुला व्यापारी घरानाले लिज आउट सम्झौता गरेर सस्तोमा जग्गा लिने अनि खरिदमा पनि ठुलै व्यापारी जोडिने मुछिने, यो घटनाले त यो देखिएन नि। के पाउनु भएको छ यहाँले? मलाई चाहिँ के लाग्छ त, यहाँले ठिकै भन्नु, हामी राम्रो असल नेटको कुराहरू गर्छौँ, हामी आफूप्रति चाहिँ त्यो कुरा लक्षित गर्दैनौँ र हामीले सबैले चाहिँ सदाचार भन्ने तर कसैले पनि नगर्ने एउटा आचरणको रूपमा सदाचार रहेको छ, पहिलो पक्ष। दोस्रो पक्ष यहाँले जे यो जग्गाहरूको कुराहरू गर्नुभयो, यो चाहिँ अति आवश्यक अवस्थामा सरकारले लिजमा अथवा कुनै व्यवस्था अवलम्बन प्रचलित कानुन बमोजिम कुनै व्यक्ति संस्थाहरूलाई वा प्रतिष्ठानलाई वा कुनै तपाईँको चाहिँ व्यापारी घराना होइन, कुनै प्रतिष्ठानलाई कुनै प्रयोजन गर्नको लागि, सार्वजनिक हित अनुकूलको प्रयोजन गर्नको लागि निश्चित सेवा शर्तको आधारमा चाहिँ
जग्गाहरू उपलब्ध गराउन सक्छ। परन्तु यहाँ के भइरहेको छ त भन्दाखेरि चाहिँ प्रतिष्ठानलाई कसैलाई अस्पताल खोल्न पर्यो, निजी अस्पताल खोल्नको लागि, कसैलाई पार्टी कार्यालय खोल्न पर्यो, कसैलाई कर्मचारी युनियनको अफिस खोल्नु पर्यो, कसैलाई कर्मचारी सङ्गठनको अफिस खोल्नु पर्यो, अथवा कसैलाई चाहिँ तपाईँको चाहिँ व्यापारिक प्रकृतिको कामहरू गर्नु पर्यो, वा कसैलाई चाहिँ तपाईँको चाहिँ कुनै विशिष्ट व्यक्तिको नाउँमा चाहिँ समाजसेवा गर्नु पर्यो। त्यो समाजसेवा गर्ने पनि माध्यम चाहिँ के हो त भन्दा यी सबै कुराको माध्यम चाहिँ सरकारको जग्गा अथवा सार्वजनिक उपयोगमा रहेको जग्गा। यस कारणले गर्दाखेरि चाहिँ हामीले लगभग झन्डै चाहिँ तपाईँको चाहिँ 350 किताभन्दा बढी जग्गाहरू चाहिँ ठुलो वा सानो परिमाणमा विभिन्न व्यक्ति, घराना, एनजिओ, प्रतिष्ठान, विभिन्न नाउँबाट, फेरि उहाँहरू सबैजनाले आफूलाई समाजसेवी भन्नुहुन्छ, यसरी चाहिँ हामीले दिइरहेका छौँ। वास्तवमा यो नितान्त तपाईँको चाहिँ कानुनको नितान्त उल्लङ्घन हो र यो कानुनमा भएको प्रावधानलाई हामीले नजरअन्दाज गरेर अथवा चाहिँ यो जनताको हकित भन्दा पनि कानुन र संविधानको प्रावधानलाई चाहिँ गलत व्याख्या गरेर हामीले त्यो गर्न दिइरहेका छौँ, जुन कुरा हुँदैन। र जो व्यक्तिहरूले जो संस्थाहरूले यस्तो जग्गाहरू लिइरहनु भएको छ त्यसलाई चाहिँ नेपाल सरकारले तत्कालै चाहिँ सार्वजनिक स्वामित्वमा लिएर आएर उनीहरूलाई त्यहाँबाट चाहिँ त्यो शर्तनामाहरू चाहिँ तोड्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। कसरी ल्याउने त? शासक र प्रशासकलाई मोटो रकम बुझाएका छन् यति र बतास ग्रुपले मात्रै होइन अन्य धेरै व्यापारी घरानाले चाहिँ प्रभावमा पारेका छन् भन्ने कुरा छ नि, छर्लङ्ग छ। यहाँहरूले पनि स्वीकार्नुहुन्छ, कसरी फिर्ता गर्ने? एउटा त कस्तो हो त भन्दा जुनसुकै मुलुकमा पनि यो हित समूहहरू, इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आफ्नो हक हितको लागि चाहिँ यस्ता कुराहरू गर्छन् नै। नेपालमा अलिक बढी भएको होला वा अरू देशको मलाई कुरा थाहा छैन, नेपालमा यस्तो भएको होला। यसमा चाहिँ तपाईँको निगरानी निकायहरू पनि छ, निगरानी निकायले हेर्न पर्यो, संवैधानिक समितिहरू छन् उनीहरूले हेर्न पर्यो, समितिहरू छन् उनीहरूले हेर्न पर्यो, आयोगहरू हेर्न पर्यो। र स्वयं सरकारले चाहिँ यो कुरामा चाहिँ, सरकार भनेको त सबभन्दा बढी नैतिक संस्था हो, त्यो नैतिक संस्थामा नैतिक व्यक्तिहरू, नैतिक पदाधिकारीहरू रहन्छन् र उनीहरूले आम जनताको एउटा चाहिँ सिम्बोलको रूपमा, भावनाको चाहिँ एउटा चाहिँ प्रतीकको रूपमा काम गर्छन्। त्यस कारणले चाहिँ यो सबैभन्दा बढी दायित्व सरकारको अनि सरकारी पदाधिकारीहरूको, त्यसपछि तपाईँको चाहिँ निगरानी निकायहरूको, त्यसपछि चाहिँ तपाईँको चाहिँ उसको यो समितिहरूको, र त्यसपछि त म यहाँहरूको पनि भन्छु, किनभनेदेखि यहाँहरूले पनि यसरी औल्याइदिनुहुन्छ, यहाँ गडबड भयो भनेर तपाईँहरूको पनि ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। जस्तै यो यति ग्रुप र बतास ग्रुपले चाहिँ सस्तोमा लिज आउट सम्झौता गर्ने, रेस्टुरेन्ट चलाउने, होटल चलाउने, सरकारको सम्पत्तिमा कमाउ धन्दा गरिरहेको, यो चाहिँ गलत हो, यो रोक्नुपर्छ। के हो यसमा चाहिँ यसरी दिनुपर्छ। यदि तपाईँको चाहिँ 3 वीरेन्द्र ट्रस्टको चाहिँ जग्गाहरू यदि हो, अब त्यसलाई चाहिँ विभिन्न शर्तमा दिएको छ, बराबर बढी गरी दिएको छ अथवा बढी बोलकबल गरी दिएको छ भनेदेखि यसलाई हामीले अन्यथा भन्नु भएन, किनभने संस्थाको विधान अथवा चाहिँ नीति नियममा रहेको, तर त्यो नीति नियममा भएको कुराहरू उल्लङ्घन गरेर यदि कुनै व्यापारी घराना, मैले नाम कसैको लिन्न, कसैलाई दिएको छ भनेदेखि अथवा कुनै एनजिओलाई दिएको छ भने, कुनै प्रतिष्ठानलाई दिएको छ भने त्यो चाहिँ गलत नियत हो, गलत काम हो, त्यसो गर्नु हुँदैन भन्छु मैले। जस्तै दरबार मार्गको रोपनी जग्गा केही हजार अथवा 1 लाखमा आउने जग्गा हो त लिज आउट सम्झौता गर्दा? यो त प्रष्टै देखिएको छ नि, कुन स्वार्थले जग्गा लिज आउट गरिन्छ, प्रष्ट देखिएका छन् नि यो घटनाक्रममा। यस्तो विषयमा त यहाँहरूले औल्याइदिनु हो, मलाई लाग्छ निगरानी निकायहरूले आँखा चिम्लेर पक्कै बसेको छैन होला। अज्ञात रूपको अनुसन्धान आयोग छ, यही विषयमा चाहिँ अडिटरले पनि चाहिँ हेरिरहेको होला, अथवा चाहिँ यसलाई चाहिँ तपाईँको समितिले पनि छानबिनको कुराहरू गर्ला। यस सम्बन्धी चाहिँ तपाईँको चाहिँ सार्वजनिक सुनवाईको कुराहरूमा चाहिँ अदालतमा पनि यो कुराले प्रवेश पाउला। यी सबै निकायहरू कहीँ त हामीले नैतिकता वा सदाचार वा राष्ट्रको माया गर्ने व्यक्ति त हामी पाउला नि त। जस्तै यो यति ग्रुप, ओम्नी ग्रुप, तपाईँको बतास ग्रुप लगायतका गोल्छा अर्गनाइजेसन थुप्रै यो चाहिँ व्यापारी घरानाहरू सरकारकै जग्गामा लिज आउट गर्न जाने, त्यहाँबाट मुनाफा आर्जन गर्ने, त्यो पनि राजनीतिक सम्बन्ध र साँठगाँठका आधारमा अगाडि बढिरहेका छन्। यसलाई रोक्नका निम्ति यो सरकारको जग्गा सस्तोमा भाडामा दिएर केही आमुक व्यक्तिले कमिसन कमाउने, सरकारले चाहिँ निकै थोरै मात्रै त्यसको भाडा बापतको रकम पाउने परिस्थितिको अन्त्य गर्नुपर्छ चाहिँ के सुझाव सरकारलाई, यो यसरी अगाडि बढिरहेकाहरूलाई? पहिला के भन्छु त भन्दा यहाँले यस्तो प्रश्न उठाउनु भयो, अन्त पनि यस्तो कुराहरू उठेको होला। यसलाई पहिला त समितिले कुन आधारबाट यसरी दिएको रहेछ भने संसदले सरकारलाई चाहिँ स्पष्टीकरण दिनु पर्यो, किनभने संसदको काम त सरकारमाथि निगरानी राख्ने पनि हो, सरकारलाई एकाउन्टेबल बनाउने पनि हो।
त्यसरी उनले निर्देशन दिइसकेपछि त्यो कुन नीति अनुसार भएको छ, कुन कानुन अनुसार भएको छ, त्यो कानुनलाई पनि अब हामीले चाहिँ त्यसलाई अलिकति बढी चाहिँ न्यायपूर्ण बनाउनु पर्यो। र त्यसरी यदि बन्दैन भनेदेखि चाहिँ यस पछाडिको कुराहरू भनेको निगरानी निकायले हेर्ने बाहेक अरू उपाय छैन। जस्तै यहाँले लामो समयसम्म एउटा प्रशासकीय भूमिकामा त्यो पनि जिम्मेवार तरिकाले पूर्व सचिवको रूपमा चाहिँ यहाँले सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। संसदीय समितिको निर्देशनै सरकारले मान्दैन, मन्त्रीले मान्दैनन्, मन्त्रालयले मान्दैन, कसरी चाहिँ यो सुधार गर्ने? होइन, म त के भन्छु त भन्दा चाहिँ कतिपय नीतिहरू नमाने, निर्देशनहरू नमानेको होला, मार्गदर्शनलाई दिएका निर्देशनहरू नमानेको होला। संसदले कतिपय संसदको त म त के भन्छु त संसदीय समितिको मिटिङै बस्दैन, संसदीय समितिले चाहिँ सरकारलाई धेरै निर्देशनै दिएको छैन भन्छु मैले। त्यस कारणले चाहिँ संसदै प्रभावकारी भएन हो र उसको निर्देशन पनि प्रभावकारी भएन, त्यहाँ पनि राजनीतिक दलको छाया पर्यो। यस कारणले मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यदि संसदीय समितिले एउटै विषयमा लगातार निगरानी राखेर छानबिन गरेर पटक पटक निर्देशन दिएर त्यो निर्देशनको फलोअप गर्यो भनेदेखि चाहिँ संसदप्रति सरकार त जहिले पनि जवाबदेही हुन्छ, संसदप्रति मन्त्रालयहरू जहिले पनि जवाबदेही हुन्छन्। होइन भनेदेखि त एकाउन्टेबिलिटीको चेन नै टुटिहाल्यो नि त। हस् यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ यहाँलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व सचिव गोपीनाथ मैनाली। उहाँले सदाचार र सुशासनका निम्ति आफ्नो कोणबाट निकै धेरै प्रयास गर्नुभएको छ, जसका कारण लामो समयसम्म उहाँ छोटो समयमै सरुवा हुनु परेको परिस्थिति, उहाँ प्रशासकीय सेवामा अवस्था भोग्नु परेको थियो र सरकारका निकायहरू, सरकारको नेतृत्व गर्ने मन्त्री र प्रधानमन्त्री जिम्मेवार भएनन् भने र संसदीय समितिले खबरदारी गरेन भने यस्ता व्यतिथि बढ्न सक्छन्। यतातर्फ सबै जिम्मेवार र गम्भीर बन्नुपर्छ। यति र ओम्नी ग्रुपका काण्डहरू यति मात्रै छैनन्। यति ग्रुपको राजनीतिक दबदबाका कारण देशका धेरै धार्मिक र पर्यटकीय क्षेत्रहरू कौडीको भाउमा भाडामा लगाएका छन्। पछिल्लो समय बतास ग्रुप समेत यतिकै जसरी सक्रिय बन्न थालेको छ। सस्तोमा सरकारी जग्गा हात पार्ने र व्यापार व्यवसाय सञ्चालन वा भाडामा लगाएर टन्न मुनाफा कमाउने उद्देश्यसहित बतासले हात हालेका कतिपय क्षेत्र र प्रयास गर्दा गर्दै रोकेका विवादित क्षेत्रहरूमा बतासको सक्रियताबारे हाम्रो टिमले तयार पारेको यो अर्को रिपोर्ट हेरौँ। नारायणहिटी दरबार परिसरभित्र रेस्टुरेन्ट खोल्ने गरी भौतिक संरचना बनाइरहेको सार्वजनिक भएसँगै बतास अर्गनाइजेसन विवादमा तानिएको छ। नारायणहिटी परिसरभित्र सरकारी अधिकारीहरूलाई प्रभावित पारेर रेस्टुरेन्ट खोल्ने तयारी भइरहेको चर्चा धेरै अघिदेखि चले पनि केही दिन अघि मात्रै वास्तविकता बाहिरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशनमा बतासले पर्यटन प्रबन्धनको नाममा निर्णायक तहमा प्रभाव पार्दै आएको एउटा बदमासी तत्काललाई रोकिए पनि अन्य क्षेत्रमा बतासले यसै गरी हात हालेको पाइएको छ। पर्यटन क्षेत्रको विकास भन्दै यति समूहले नारायणहिटी अगाडिको नेपाल ट्रस्टको जग्गादेखि निकुञ्जको जग्गासम्म निर्णायक राजनैतिक तहबाट नै प्रभावमा पारेर सस्तो दरमा भाडामा लिएको जस्तै शैली बतासको पनि देखिएको छ। बतास समूहले यस अगाडि नै पशुपति क्षेत्र विकास कोषको नेतृत्वलाई प्रभावमा पारेर मन्दिर दर्शनका लागि आउने भक्तजनका लागि भारत सरकारको सहयोगमा बनेको धर्मशाला भाडामा लिएर होटल बनाउन सफल भएको र यहाँ कानुन विपरीत लिज आउट सम्झौता भएको धर्मशालाको नामै परिवर्तन गरेर आनन्द होटल राखिएको लगायतका विषयमा हामीले बारम्बार कार्यक्रम मार्फत खबरदारी गर्दै आएका थियौँ। तर पशुपति क्षेत्र विकास कोष र पर्यटन मन्त्रालयका जिम्मेवार अधिकारीहरू अहिलेसम्म पनि मौन बस्नुले यहाँ पनि ठुलै कमिसनको खेल भएको चर्चा चलिरहेको छ। प्राय धार्मिक र पर्यटकीय क्षेत्रमै बतास समूहले नजर लगाएको पाइएको छ। बतासले निर्णायक तहमा प्रभाव जमाएर हात हालेका क्षेत्रहरू यस्ता छन्। पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा आनन्द होटल सञ्चालन, पशुपति मन्दिरको दर्शनका लागि आउने धार्मिक पर्यटनको सुविधाका लागि धर्मशालाको अभाव भएपछि भारत सरकारले तेलगङ्गा क्षेत्रमा आधुनिक धर्मशाला बनाउन सहयोग गरेको थियो। तर पर्यटन मन्त्रालयको तत्कालीन नेतृत्वलाई बतास समूहका प्रमुख आनन्द बतासले प्रभावमा पारेर संरचना नै बदलेर होटल बनाउन सफल भएका छन्। यसरी सफल भएको थियो धर्मशाला कब्जा गर्ने अभियान। 2071 साउन 18मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण आएको बेलामा धर्मशाला बनाउने सम्झौता भए अनुसार करिब 25 करोडको खर्चमा धर्मशाला बनाइयो। भारतीय प्रधानमन्त्री मोदी नेपाल आएको अवसर पाएर 2075 भदौ 15मा मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धर्मशाला तीर्थालुको सुविधा अनुसार नै बनाइएको थियो।
तर 2076 धर्मशालाको व्यवस्थापन आफैले नगरेर पर्यटन मन्त्रालय मातहत रहेको पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालले बतास अर्गनाइजेसन अन्तर्गतको होटल आनन्द प्रालीलाई जिम्मा लगाए अनि नेपाल भारत मैत्री धर्मशाला आनन्द होटलमा परिणत भयो। ढकाल सदस्य सचिव हुँदा भने पर्यटन मन्त्री नेपाल लोकतान्त्रिक फोरमका जितेन्द्र देव थिए। पछि मन्त्री बनेका रविन्द्र अधिकारी र योगेश भट्टराईको राम्रै साथ सहयोग बतास समूहले पायो। पशुपति क्षेत्रको धर्मशालालाई कानुन विपरीत होटल बनाउने बतासको अभियानले अहिलेसम्म निरन्तरता पाउँदा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक्सन लिन सकिरहेको छैन। पाटन दरबार संग्रहालय क्षेत्रको पार्टीमा व्यापार। बतासकै बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रालीले 4 वर्ष यता पाटन दरबार क्षेत्रको बोध पार्टीमा व्यापार गर्दै आएको छ। पाटन संग्रहालय विकास समितिसँग 2073 चैत 1 गतेदेखि पार्टी भाडामा लिएर पसल चलाउँदै आएको बतासको कदममा स्थानीयले विरोध गरे पनि पर्यटन मन्त्रालय अन्तर्गतको संग्रहालयले यसको वास्ता गरेको छैन। 15 वर्षका लागि पार्टी भाडामा पाएको उसले त्यहाँ हिमालयन जावा कफी सप, नेपाल इन्भेस्टमेन्ट बैंक लगायत 3 बैंकको काउन्टर राखेर भाडा उठाइरहेको छ। सम्पदा संरक्षकहरूले परम्परागत पार्टीलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको भन्दै विरोध गर्दै आए पनि सम्झौता तोडिएको छैन, बरु सरकारी स्तरबाट संरक्षण हुँदै आएको छ। सरकारलाई नै छक्क्याएर मणिपालको सेयर खरिद बिक्री। बतासले सरकारलाई बाइपास गरेर पोखरामा रहेको मणिपाल अस्पतालको सेयर समेत किनेको थियो। सम्झौता अनुसार भारतीय पक्षले अस्पताल चलाउन नसके नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेमा बतास र अटोवेज ग्रुपले भारतीय पक्षको सेयर किनेको विषय लामै समय विवादसहित चर्चामा आयो। भारतीय पक्षले सम्झौता अनुसार सरकारलाई हस्तान्तरण नगरी व्यापारिक समूहलाई सेयर बेचेको विषयलाई संसदीय समितिले समेत छानबिन गरेकोमा सरकारले यसबारे अझै कुनै निर्णय गर्न सकिरहेको छैन। पोखराको रामघाट क्षेत्रमा रिसोर्ट बनाएर बतास समूहले 40 वर्षका लागि सरकारी जग्गा भाडामा लिने प्रयास गर्दै आएको छ। यता सेती नदीको किनार अनि धार्मिक रूपमा समेत महत्त्वपूर्ण भाग व्यापारिक स्वार्थमा उपयोग गर्न लागेको विषय विवादमा पर्दै आएको छ। महानगरले सार्वजनिक निजी साझेदारी सानिसा अवधारणामा पातली छाँगु सीतापुल निर्माण तथा अन्य पूर्वाधार विकास आयोजना र सेती खोज पर्यटन पूर्वाधार विकास आयोजनामा 2075 फागुन 20 मा मनसाय पत्र आह्वान गरेर प्रक्रिया अगाडि बढाएको थियो। रामघाट क्षेत्रको सेती नदीमा स्थायी ड्याम बनाएर 35 वर्षसम्म नदीजन्य सामग्री सङ्कलन अनि निकासी गर्ने भन्दै बतास अर्गनाइजेसनको बी रिभर माइनिङ प्रालीलाई जिम्मा दिने तयारी यति बेला भइरहेको छ। यसमा बतासका अध्यक्ष आनन्द राज बतास र मोरे खरेका अध्यक्ष विजय भट्टराई साझेदार छन्। सँगै पोखरा महानगर मार्फत पोखराको पातली छाँगो क्षेत्र समेत बतास समूहलाई भाडामा दिने प्रयास भइरहेको छ। यहाँ रिजोर्ट लगायतका भौतिक संरचना बनाउन पाउने गरी सम्झौताको तयारी भएपछि भौगोलिक रूपमा समेत जोखिम रहेको क्षेत्रमा व्यापारिक स्वार्थमा भौतिक संरचना बनाउने अनुमति दिन लागि भन्दै विरोध सुलिएको छ। जनप्रतिनिधिलाई प्रभावमा पारेर रामघाट लगायतका पर्यटकीय क्षेत्र भाडामा लिन लागि पनि स्थानीयको विरोधका कारण बतासले यहाँ सफलता पाउन सकिरहेको छैन। सरकारी अनुदान लिन फन्डा। बतास समूह विगतमा व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गर्ने भन्दै किसानहरू आवश्यक भएको बारे विज्ञापन प्रकाशित गरेर अनुदान लिने कम्पनीका रूपमा समेत विवादमा पर्दै आएको थियो। व्यावसायिक कृषिको नाममा मापदण्ड नै नपुगेको, अनुदानका लागि योग्य नै नभएको अवस्थामा सरकारबाट अनुदान लिने गरेको बतास समूह अहिले विभिन्न व्यवसायमा जोडिँदा समेत विवादित बन्दै आएको छ। जहाँ जहाँ एमाले नेतृत्व त्यही बतासको रजगज। पर्यटन, कृषि र अटोमा लगानी गर्दै आएको बतास समूह प्राचीन सम्पदा र ऐतिहासिक क्षेत्रलाई उपयोग गर्दै व्यापार गर्ने क्रममा पनि सधैँ विवादमा पर्दै आएको छ। यो समूहका प्रमुख हुन् पोखराका आनन्द बतास। पर्यटन सम्बन्धी निर्णायक तहमा रहेका एमालेका नेता र जनप्रतिनिधिहरूमा उनको बलियो प्रभाव रहने गरेको छ। पर्यटन मन्त्रालयमा एमालेका सांसद मन्त्री भएर गएपछि नै पर्यटन क्षेत्रमा बतासको प्रभाव बढेको देखिन्छ। पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर धर्मशालालाई होटल बनाउन होस् या नारायण हिटी रेस्टुरेन्ट खोल्न लागि असफल प्रयास, यसमा एमालेबाट बनेका मन्त्रीले नै सघाएका छन् बतासलाई। सुरुवातमा पोखराका सांसद रविन्द्र अधिकारीले सघाएको बतासलाई अधिकारीको निधनपछि पर्यटन मन्त्री बनेका योगेश भट्टराईले समेत सघाएको चर्चा सुलिने गरेको छ। पातली छाँगो र रामघाट क्षेत्र भाडामा दिन पोखरा महानगरपालिकाको नेतृत्वले बतास समूहलाई सघाएको देखिन्छ। विवाद आएपछि पछि हटी पनि यहाँका मेयर एमालेकै छन्। बतासले नै मनाङमा सरकारी जग्गा भाडामा लिएर रिजोर्ट लगायतका संरचना बनाउने प्रयास गरिरहे पनि सफल हुन सकेको छैन। बतास समूहका आनन्द बतासले पर्यटकीय क्षेत्रमा बढी रुचि देखाएको देखिन्छ। यति समूहले सरकारी निकायलाई प्रभावमा पारेर पर्यटकीय दृष्टिले महत्त्वपूर्ण क्षेत्र सस्तो दरभाउमा भाडामा लिँदै नाफा आर्जन गरिरहेको छ भने बतास अर्गनाइजेसनले पनि पछिल्लो समय उस्तै शैली अपनाएर लाभ लिन खोजिरहेको छ।
व्यापारिक समूहलाई ठूलो लाभ दिलाउन सरकारी जग्गा सस्तोमा लिजमा दिने, आफूले कमिसन लिएर राज्यलाई घाटामा पार्ने प्रवृत्तिबाट शासक र प्रशासक सच्चिनै पर्छ। यति काण्ड होस् या ओम्नी अनि बतास ग्रुपले पछिल्लो समय चलाउँदै आएको दबदबा, सरबारा मुक्तिको भाषणबाट कहिल्यै नथाक्ने कम्युनिस्ट नेताहरू मन्त्री भएपछि, प्रधानमन्त्री बनेपछि व्यापारीको स्वार्थमा लिप्त हुने गरेका छन् भन्ने तथ्यलाई यी घटनाहरूले आफै पुष्टि गरिरहेको छ। गरिब विपन्नको हक अधिकार स्थापित गर्ने बहानामा धनाढ्यहरूसँगै मिलेर थप थिचोमिचो गर्न उद्धत कम्युनिस्ट चरित्र र नेताहरूको बेलासी जीवनशैलीले कम्युनिस्टहरूलाई कमाउनिस्ट बनाएको छ। कम्युनिस्टका आचरण र सिद्धान्तमा साँच्चै विचलन आएको हो त? यसबारे जानकारी लिन पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तै मैले आवरणमा पनि थोरै पृष्ठभूमि गरेँ, कम्युनिस्ट नेताहरू जब मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, त्यति बेला चाहिँ व्यापारीसँग एउटा साँठगाँठ सम्बन्धमा उनीहरूलाई चाहिँ सरकारको जग्गा जमिन सुम्पिने, उनीहरूको नाफामा रमाउने प्रवृत्ति धेरै देखियो। के कम्युनिस्टहरूको यो आचरणमा विचलन आएको, जीवनशैली यो कम्युनिस्ट आचरण योबाट चाहिँ च्युत भएर कमाउनिस्टतिर लागेका हुन् कि क्या हो? के देख्नु भएको छ यहाँले? तपाईँले प्रश्नमा नै धेरै उत्तर दिइसक्नुभयो। वास्तवमा अहिले आचरणमा भन्दा पनि कम्युनिस्टहरू जो कम्युनिस्टका नाउँमा नेतृत्वमा पुगेका छन् र आफूलाई कम्युनिस्ट नै भन्न रुचाउँछन्, उहाँहरू कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट सिद्धान्तबाट नै च्युत भइसक्नुभयो। नाम मात्रैको कम्युनिस्ट हो। अब उनीहरू कम्युनिस्ट सिद्धान्तबाट च्युत भएर विकसित पुँजीवादी चिन्तनमा पुग्नुभयो। पुँजीवादी चिन्तनमा पनि त एउटा तौर तरिका, राज्य सुशासन, भ्रष्टाचार आदि कुराहरूको एउटा नियम हुन्छ। उहाँहरू ती सबै नियमलाई तोडेर कताबाट हुन्छ कमाउने भन्दा पत्र नराख्ने, राज्यलाई दोहन गर्ने अनि राज्यको ढिकुटीलाई निजीकरण गरेर कसरी आफ्नो बनाउन सकिन्छ। अहिले देखिन्छ नि, अब एटीका काण्डदेखि लिएर भ्रष्टाचारका काण्ड, यो व्हाइट बडी काण्ड अनि राज्यका करलाई कसरी छिपाउन सकिन्छ, त्यो छिपाएर चाहिँ यो एनसेल काण्ड, त्यसबाट अहिले भर्खरै यो नारायणजी पुरानो राजदरबार अहिलेसम्म सङ्ग्रहालय भनिन्छ, त्यो सङ्ग्रहालयको जमिन पनि कसरी ठेकामा लगाएर कमाउन सकिन्छ जस्ता कामलाई एउटा विधि विधान प्रक्रिया केही नराखिकन आफ्नो स्वार्थमा प्रयोग गर्न लागेका छन्। जस्तै तपाईँहरूले स्थापना गरेको, मैले थोरै हेरेँ, तपाईँहरूले स्थापना, तपाईँहरूको त्याग तपस्या, कम्युनिस्टको विचारधारा आचरण बोक्छौँ भनेर स्थापना गरेको पार्टी नै अग्रसर छ नि। यसमा के भन्नुहुन्छ? नाम त त्यही पार्टी त्यही नाममै छ, तर त्यसमा काम गर्ने जिम्मेवार बोकेका नेताहरू त्यो ठाउँमा धेरै स्कलित भइसके। त कम्युनिस्ट सिद्धान्तबाट र कम्युनिस्ट आचरण स्कलित भएर पुँजीवादी चरित्रबाट पनि स्कलित भएर उनीहरू साँच्चीकै विकसित पुँजीवादी सिद्धान्तमा पुगेका छन्, जसको काम चाहिँ राज्य दोहन गरेर आफ्नो मस्ती लिने मात्रै भएको छ। भने अब अरू पक्षमा चाहिँ राज्यका देशमा चलेका अरू पार्टी जस्तो खास गरी पुँजीवादी पार्टीहरूको पनि रवैया त त्यही छ। त्योभन्दा पनि धेरै गनाएका त वामपन्थीहरू नै भए। किन भन्दा उनीहरू त्यो गर्दिन भन्नुको सिद्धान्तै के थियो भने आफू सरबारा तल्लो वर्गको हित गर्ने अनि राज्यलाई दोहन नगर्ने भन्दै यहाँ आइपुगेर जब सत्तामा पुगेपछि राज्य दोहन नै मूल मन्त्र बनाए। यहाँले भने जस्तै उनीहरू त्यहाँ कम्युनिस्ट आचरणमा मात्र होइन कि कम्युनिस्ट सिद्धान्तमा पनि रहेनन्, आचरणमा पनि रहेनन्। अनि त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई नै ठुलो बर्बादी र गण्डकी बनाएर लगेका छन्। भनेपछि पद चाहिने, पैसा चाहिने, तपाईँको विलासी बन्नुपर्ने आचरण चाहिँ कम्युनिस्टमा देखियो। अहिले त्यो देखियो भने किन अब सबभन्दा ऐसी जीवन बिताउनु पर्ने अनि राज्यका सुख सहयोगमा अगाडि पछाडि दुईवटा गाडी राज्यका साधन स्रोतहरू प्रयोग गर्नुपर्ने अनि राज्यलाई दोहन गर्नुपर्ने, दोहन गरेर चाहिँ खाने। अबदेखि तर आम मान्छेको हित गर्ने कुरो त चिन्तामै छैन, चिन्तनमै छैन। अब सामान्य मिटिङ गर्दा पनि करोडौँ खर्च गर्ने खालका गतिविधिमा मस्त हुने, त्यसैलाई नि सान मान्ने, त्यसैलाई नि चाहिँ आफ्नो उच्च व्यक्तित्व ठान्ने खालका संस्कार चाहिँ अहिले नेताहरूमा देखा परे। अनि उनीहरूलाई त कम्युनिस्ट भन्न पनि लाज लाग्ने स्थिति आइसक्यो, तर उनीहरूले आफूलाई कम्युनिस्ट भन्न छोड्दैनन्। जसले गर्दा कम्युनिस्ट आन्दोलनलाई नै, कम्युनिस्ट आचरणलाई नै बदनाम गरे।
भनेपछि कम्युनिस्टहरू भए एउटा आचरण सिद्धान्त विधि पद्धतिप्रति निष्ठा भएकाहरू त ओझेल परे नि, उनीहरूले छोडिदिँदा त्यस्तालाई छोड्दाखेरि पनि त यो अवस्था आयो होला नि। जो वास्तवमा निष्ठामा बाँचिया थियो ती मूलधार अथवा पार्टीको शासन गर्ने ठाउँमा उच्च ठाउँबाट उनीहरू त धेरै पहिले नै एउटा निष्कासन गरिहालियो। अनि जो त्यहाँ पुगे उनीहरू चाहिँ कम्युनिस्ट भए, मस्तीले राज्य लुट्ने काममा लागेर राज्य दोहन गर्ने काममा लागेर जुन जुन नाउँमा आए पनि अहिले माथिल्लो तहमा पुगेका 5-7 नेताहरू भनेको विकृत पुँजीवादी संस्कारमा रहेका र त्यसैमा रमाएका नेताहरू छन्। जस्तै यो ओम्नी, यति, बतास, गोल्छा अर्गनाइजेसन, तपाईँको यो दुगड लगायतकाहरूसँग चाहिँ एमालेकै साँठगाँठ किन देखिन्छ? के आधार छ? जस्तै कम्युनिस्टहरूकै साँठगाँठ चाहिँ किन देखिन्छ? के आधार पाउनु भएको छ? तल्लो वर्ग तलबाट राजनीतिक पीडन भएर आएका मान्छेसँग त यी नेताहरूको सम्पर्कै छैन। किन जो राजनीतिमा लागेको थियो, अब राजनीतिक कार्यकर्ताको हुने होइन, जो धनाढ्य छन् तिनीहरूको हुने हो। जो ठुल्ठुला उकिल छन्, धेरै पैसा कमाएका छन्, जो धेरै धनाढ्य छन्, धेरै कर छली गरेर पैसा रोजेका छन्, उनीहरू चाहिँ अहिले नेताहरूका पुरै पात्र छन्। नेताहरूले अहिलेका वामपन्थी नेताहरूले खोज्ने भनेको यस्तै धनाढ्यहरू, यस्तै विकृत धनाढ्यहरू, राज्यलाई छली गरेर खाने मान्छेहरू चाहिँ उहाँहरूका हातेमालो गर्ने साथी भएका छन्। जो राजनीतिक आन्दोलनमा लागेर जीवन कुर्बानीमा पारे, जीवनलाई त्यहाँ जीवनको महत्त्वपूर्ण पार्टमा चाहिँ आन्दोलनको निम्ति न्यौछावर गरे, उनीहरू चाहिँ नेताहरू धेरै पर अथवा काम नगर्ने तत्त्वको रूपमा अथवा विकसित नभएका तत्त्वको रूपमा गएर हालेर अनि यी नयाँ त्यहाँ ढङ्गका नयाँ उद्योगपतिहरू, नयाँ पुँजीपतिहरू, नयाँ विकृत साथीहरूलाई समेट्न आइपुगेका छन्, जसले गर्दा राजनीतिक क्षेत्रै विकृत भयो। भनेपछि सर्वहारा मुक्तिको बहानाबाजी गरेर त्यसको बैशाखी टेकेर व्यापारिक घरानासँग उडबस गर्नेहरूबाट यो वर्गीय मुक्ति अथवा विपन्नहरूको जीवनस्तर उकास्ने र देश समृद्ध बन्ने सपना पुरा हुन्न। अनि त्यो बाटो त छोडिसके। आखिर बाहिर मुखले भाषण गरेर त बेला मौकामा समाजवादका कुराहरू उठाउँछन्। त्यो समाजवाद भनेको आफू खाउवाद हो। चाहिँ जनताको मुक्तिको बाटो छँदै छैन। अहिलेका नेताहरूको कुनै पनि चलन र मन्दिरका सङ्गठन र राजनीतिक कर्ताको रूपमा जो आएका छन् ती सबै खाने मस्ती गर्ने, राज्य दोहन गर्ने कुरामा मात्रै धेरै छन्। अनि त्यो कम्युनिस्ट सिद्धान्तको आधारमा समाजवाद लिएर आउने, गरिबी उन्मुक्ति गर्ने बाटो त बिर्सिसके। त्यो त उनीहरूको चिन्ता र व्यथा पनि छैन। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुराना वामपन्थी नेता राधाकृष्ण मैनाली। पक्कै पनि नेपालका कम्युनिस्ट नेताहरू कम्युनिस्ट भनेका छन् भन्दा फरक पर्दैन, किनकि सर्वहारा मुक्ति, गरिब विपन्नको जीवनस्तर उकास्ने, उनीहरूलाई राहत र सहुलियत दिने भाषण गर्ने, देशलाई समृद्ध र शान्त बनाउने, सुखी नेपालीको सपना बाँड्ने अनि ठुलाबडा व्यापारी घरानासँगै उठबस गर्ने उनीहरूको चरित्रले उनीहरूको चित्र आफै उदाङ्गो पारेको छ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को दिन फरक विषयवस्तु र यहाँहरूकै गुनासोसहित कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।